नमस्ते, स्वागत छ तपाईहरुलाई डिवाइडेड टिममा। मास्टर सेलिब्रिटी आइसकेको छु एकजना नव मोडलसँग, जो चाहिँ हुनुहुन्छ डिवाइडेड मोडलिङ एजेन्सीबाट। स्वागत छ तपाईँलाई हाम्रो सोमा। थ्याङ्क यू, नमस्ते सबै। नाम पनि भन्नुहोस् त हाम्रो सोमा। नाम चाहिँ पासाङ शेर्पा हो। हजुर, अनि हजुर डिवाइडेड मोडलिङ एजेन्सीमा मोडलिङ गर्दै हुनुहुन्छ होइन? हजुर। कस्तो रहिराखेको छ तपाईँको अनुभवहरू? अनुभवहरू एकदमै राम्रो भइरहेको छ। फोटोसुट पनि भइसक्यो? एकदमै राम्रो भयो अनि हजुरलाई मोडलिङतिर लाग्छु, म मोडल बन्छु भनेर प्रेरणा चाहिँ कहिलेदेखि आएको? यो म चाहिँ के पहिला नै सानैदेखि सानैदेखि आठ नौ वर्षको उमेर भनेको त एकदमै कलिलो उमेर हो होइन? अनि त्यतिखेर त अब इन्ट्री पनि अथवा त अब नेपालमा त्यस्तो धेरै छैन होइन, मोडलिङ फिल्डमा। अनि अब तपाईँले यहाँ इन्ट्री नै गर्नुभएको चाहिँ कति उमेर थियो? इन्ट्री भनेको फ्यामिलीको कस्तो थियो त तपाईँले अब म मोडल हुन्छु भन्दाखेरि सल्लाह सुझाव साथ थियो कि थिएन? अनि मोडलिङ बाहेक चाहिँ तपाईँलाई अरू के कुरामा इन्ट्रेस्ट लाग्छ? एकदमै फोकस पनि हुनुहुँदो रहेछ तपाईँ त। अनि अब भोलिका दिनमा तपाईँले कुनै पनि फिल्ममा होइन रोल पाइहाल्नु भयो भने चाहिँ के रोल गर्नु चाहनुहुन्छ? अब रोल चाहिँ अब कस्तो हुन्छ होइन, उहाँहरूले कस्तो दिनुहुन्छ है, राम्रै दियो भने चाहिँ हिरोकै गर्छ होला, राम्रो दियो भने पछि गएर चाहिँ अब तत्काल नै कुनै अफर आयो भने चाहिँ अब उहाँहरूले जुन रोल दिनुहुन्छ त्यही गर्नु। अनि अब तपाईँ हुन्छ नि त, तपाईँलाई आफूले आफूलाई चाहिँ कुन सिनमा सोच्छ जस्तो लाग्छ? इमोसनल सिन हुन्छ होइन, अब हुन्छ नि त कमेडी सिन हुन्छ, कुन सिनमा चाहिँ आफूले आफूलाई हेर्न चाहनुहुन्छ? केटी घुमाउन है नाच्नै मन पर्छ होइन? अनि गर्लफ्रेन्ड चाहिँ छ कि छैन? छैन, अन्त हाल्दै हुनुहुन्छ अलि भएर त्यो भन्दै कहाँ खासै बनाउने हो त नि, एउटा पो बनाउने हो त नि, कस्तो दुखी हातमा तपाईँ त। हजुर, नरिसाउनु होला, मैले जोक गर्दै थिएँ। अनि हुन्छ नि त, अब तपाईँ भोलिका दिनमा अब मोडलिङ फिल्डमा एकदमै सफल भएर पुग्नु भयो भने चाहिँ होइन, आफ्नो पावरले सोसाइटीको लागि नेपालको लागि के गर्न चाहनुहुन्छ? अब पनि हामी कार्यक्रमका अन्तिमतिर आइसकेका छौँ, बिदा भन्ने समय पनि भइसकेको छ। तपाईँलाई धेरै धेरै शुभकामना छ तपाईँको भविष्यको, तपाईँको भविष्य तपाईँले सोचे जस्तै उज्जवल होस्, राम्रो होस् र सफलता तपाईँको हातमा आओस् भन्ने हामी कामना गर्दै बिदा माग्ने समय आइसकेको छ। हेर्दै गर्नुहोला डिवाइडेड टिभी। बाई बाई।